without any delay, BCAA Festival, the Festival of Culture. गत शनिबार अगस्त 19, 2017 को दिन BCAA भुटनीज कम्युनिटी एसोसिएसन अफ एक्रोन ओहायो संस्थाले आफ्नो वार्षिक महोत्सव कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रममा सम्पूर्ण नेपाली भाषी भुटनीज अमेरिकनहरूको साथमा स्थानीय व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। महोत्सवमा विभिन्न जात जातिहरूले आफ्नो भाषा संस्कृति र परम्परागत पोसाकहरू पहिरिएका थिए भने प्रदर्शनीमा पनि राखेका थिए। साथै उनीहरूले परम्परागत बाजागाजा र आभूषण समेत प्रदर्शन गर्न भ्याए। विभिन्न जात जातिहरूले आफ्नो तर्फबाट नृत्यहरू प्रस्तुत गरेका थिए भने सितरियो कराटेका ससाना भाइ बहिनीहरूले खेल प्रदर्शन गरेका थिए। यस 2017 को BCAA महोत्सव भने पहिलोपटक एक्रोन डाउनटाउनमा रहेको स्टुडेन्ट युनियन सेन्टर युनिभर्सिटी अफ एक्रोनको तेस्रो तल्लामा सम्पन्न गरिएको थियो। कार्यक्रममा युनिभर्सिटी अफ एक्रोनका विभिन्न बौद्धिक व्यक्तित्वहरूका साथै नेपाली भाषी पनि नेतृत्वहरूले आफ्ना भूमिका राखेका थिए। उक्त महोत्सवमा BCAA प्रेसिडेन्ट श्री धनमान सुब्बाले भुटान कहाँ छ, नेपाली भाषी भुटानीहरूले के कस्ता समस्याहरू भोग्नु पर्यो र 20-22 वर्ष पूर्वी नेपालको 7 शरणार्थी शिविरमा कसरी जीवन यापन गरे भन्ने बारेमा बोलेका थिए। यसपालि कार्यक्रम स्थलसम्म पुग्न सर्वसाधारणलाई त अलिक गाह्रो छ नि भन्ने प्रश्नमा समाजका बौद्धिक व्यक्तित्वहरू के भन्छ? यो एक्रोन युनिभर्सिटी जस्तो गरिमामय ठाउँमा चाहिँ हाम्रो यो जुन प्रोग्राम आज भएको छ एकदम भव्य तरिकाले राम्रो एकदम भव्य सभ्य तरिकाले भएको छ। आज यो दिस इयर अलिकति पृथक चेन्ज रह्यो, किनभने एक त लोकेसन वाइज पनि भयो र प्लस हामीले एउटा कङ्गोलिस कम्युनिटीको इन्भल्भमेन्ट भयो र हाम्रो कम्युनिटीको मान्छेहरूलाई पनि अलिकति हाम्रो कम्युनिटीको बाहेक फरक खालको कल्चरसँग पनि होलमेल गर्नुपर्छ भन्ने खालको लेसन पनि दियो। अलिकति फरक ठाउँमा छ तर धेरै राम्रो र धेरै सक्सेसफुल भएको छ। द फर्स्ट बिग डिफरेन्स टु मी वाज द अपर्चुनिटी टु कम अन टु अ युनिभर्सिटी क्याम्पस विथ आवर एन्टायर फेस्टिभल। मेरो अनुभवमा जे जति कार्यक्रमहरू आज चाहिँ अलिक विगतको वर्षभन्दा केही छुट्टै चाहिँ मैले फिल गरेको छु। विगतमा म एउटा दर्शक भएर जान्थेँ भने यसपालि आफै अर्गनाइज गर्नुपर्दाखेरि त्यसले पनि होला मलाई अलिकति फरक फिल चाहिँ गरिरहेको छु। हो, अलिकति डिफिकल्टिज छ तर सहज वातावरण दिने चाहिँ हामी एजुकेटिभ अफिसर BCAA टिम र सम्पूर्ण जति पनि हामी भुटानी समुदायहरू चाहिँ लागि परेको छ। हामीले चाहिँ एउटा पार्कदेखि चाहिँ प्रोग्राम सुरु गरेका थियौँ भने आज गएर चाहिँ हामी युनिभर्सिटीभित्र छिर्न सफल भएको छौँ भने चाहिँ हाम्रो धेरै प्रगति मान्नुपर्छ। सम्पूर्ण समुदायलाई आफ्नो क्षेत्रबाट आफ्नो कलाहरूलाई आफ्नो क्षेत्रमा प्रस्तुत गर्ने मान्यताको साथ र समुदायमा के सेवा पुर्याउनुपर्छ भन्ने इन्टेन्सनको साथ हामीले यो कार्यक्रमलाई प्रस्तुत गरेका छौँ। मलाई धेरै राम्रो नै लागेको छ, होइन सोचेको भन्दा धेरै राम्रो मान्छेहरू पनि उपस्थित भएको छ। किनभने नौलो ठाउँ थियो, नौलो एड्रेसहरू हुनाले यति पनि सोचेको थिइनँ मान्छे प्रेजेन्ट हुन्छ भनेर।